देश में चाहे राष्ट्रपति होस् है चाहे चीफ जस्टिस अफ इंडिया सुप्रीम कोर्ट होस् चाहे हाईकोर्ट को चीफ जस्टिस होस् राज्य को चाहे गवर्नर होस् चाहे राज्य को मुख्यमंत्री नहीं किन नहोस् भारत देश भित्र संघीय ढांचा में बने कारणले गर्दा देश भित्र एउटा संविधान बनियो र त्यो संविधान को मुताबिक नै सबैले शपथ ग्रहण गरे अनि शपथ ग्रहण गर्दाखेरि म संविधान को मुताबिक संविधानले दिएको अधिकार र जनता को मागहरुको अधिकारको सुरक्षा गर्छु भनेर उहाँले पनि बंगालकी मुख्यमन्त्रीले पनि शपथ ग्रहण गर्नुभयो अनि हामीले कोलकाता हाईकोर्टमा मुद्दा 2012 दायर गरेको पनि त्यो संविधानको अवहेलना भयो भारतको संविधानको अवहेलना भयो हेलचेक्राई गरियो भनेर नै हामीले त्यसलाई जीटीए एक अनकन्स्टिट्युसनल जीटीए एकलाई हामीले च्यालेन्ज गरेका हौँ माननीय उच्च न्यायालयले त्यही मुद्दाको सुनवाई गर्दै 19 तारिकको दिन स्टेट गभर्मेन्टलाई एउटा डाइरेक्सन दिएको छ चुनाव गर्नु अहिलेको परिस्थिति ठिक छैन के कस्तो छ पब्लिक रिसोर्सलाई व्यर्थै खर्च गर्नु हुँदैन वेस्ट गर्नु हुँदैन भनेर यो चुनाव सम्बन्धी पूर्ण विचार गर्नु भनेर एउटा निर्देश डाइरेक्सन दिएको हो तर लगत्तै हिजो मात्रै फेरि एसिस्टेन्ट होइन रिटर्निङ अफिसर इआरओ नियुक्त गर्ने काम गर्यो मलाई जहाँसम्म लाग्छ मुख्यमन्त्री स्वयं पनि एउटा लयर हुनुभएको कारणले गर्दा उहाँ पनि कानुनविद हुनुभएको कारणले गर्दा मलाई थाहा छ संविधानभन्दा ठुलो कोही पनि हुन सक्दैन जुन जग्गामा संविधानलाई अवहेलना गरिन्छ निश्चित तौरमा त्यहाँनिर संविधानको डन्डा बर्सिन्छ अनि यो सरासर मलाई लाग्छ राज्य सरकारले उच्च न्यायालय कोलकाताको डाइरेक्सनलाई अनदेखा गरिएको छ निश्चित तौरमा यो सब जुडिस म्याटर हो सब जुडिस म्याटर रहेको कारणले गर्दा यसमा मेरो हिसाबमा पनि विचार के कस्तो छ राज्यको त्यो सायद उच्च न्यायालयलाई बताउनु पर्थ्यो किनभने पूर्ण विचार गर्नु भनेको थियो रिकन्सिडर गर्नु भनेको थियो रिकन्सिडर गर्ने उसको मनसा के कस्तो रह्यो त्यो सायद उच्च न्यायालयलाई बताइएको छैन आउँदो दिनमा यो जुन यी कुराहरूलाई लिएर माननीय हाईकोर्टले सायद विचार विमर्श फेरि पनि गर्नेछ यो 21 जुन दोस्रो सुनवाई हुने जुन कुरो अब यो प्रकाशमा आएको छ यसअघि नै जिटिए चुनावको घोषणा गरिए यसले त्यो सुनवाईको औचित्य के रहँदैन जस्तो तपाईँलाई लाग्दैन के लाग्छ यदि जिटिए चुनाव भयो घोषणा गरियो र यहाँबाट राजनीतिक दलले त्यसमा सहभागिता जनाए भने त त्यो एक प्रकारले के बुझिन्छ भने यहाँका पाका जनता अथवा राजनीतिक दल जिटिएमा सन्तुष्ट रहेछ भन्ने कुरा बुझिँदैन उसो भए त्यो 21 चुनावको औचित्य के रहन्छ कोर्टमा हामीले चुनाव सम्बन्धी मात्रै मुद्दा दायर गरेको होइन नि हामीले त जिटिएको लिगालिटीमाथि नै गरेको किनभने जिटिए बनिँदाखेरि डिजिएससी एक्टलाई संशोधन गरिएन अर्थात् 243 एमले जुन व्यवस्थालाई प्रोटेक्सन दिएको थियो र सुरक्षा कवच दिएको थियो सेफगार्ड गरेको थियो त्यो संविधानलाई संशोधन नगरी नै जिटिए थप्ने काम गर्यो राज्य सरकारले जबरजस्ती एउटै खुट्टामा एक एट अ टाइम त्यही खुट्टामा चप्पल पनि लाउनु त्यही खुट्टामा चप्पल लागेको खुट्टामा जुत्ता पनि लाउनु भन्ने खालको यहाँनिर जबरजस्ती कोसिस गरिँदैछ जिटिएलाई जिटिए लागू गर्नुको लागि डिजिएससीको एक्ट संवैधानिक तौरमा लोकसभा र राज्यसभामा 1/3 मेजोरिटीले संशोधन गर्नुपर्ने थियो त्यो कुरो भएन हाम्रो मुद्दामा दम भएको कारणले गर्दा नै हाईकोर्टले हाम्रो मुद्दालाई एडमिसन दिएको हो र आज हाईकोर्टमा यो सुनवाई हुँदैछ यो विचाराधीन छ सुनवाईको क्रम चल्दैछ मेरो हिसाबमा एउटा जिम्मेदार सरकारले हाईकोर्टको अगाडि यस्तो खालको गल्ती नगर्नुपर्ने यो जस्तै पछिल्लो 10 वर्ष यता एउटा निर्वाचित जुन चाहिँ एउटा संस्था छ निकायको जिटिएको चुनाव हुनसकेको छैन एक
पहिलो कार्यकालपछि रुद्ध भएर बसिरहेको छ, यो गतिरोधमा परेको एउटा निर्वाचित निकाय छ, त्यसको चाहिँ चुनाव हुनुपर्ने र बिचमा गएर यदि केन्द्र सरकारले स्थायी राजनीतिक समाधान यसमाथि चिना पार्नुहुन्छ भने यो त स्वतः रिपिल भएर जान्छ भन्ने यहाँको प्रतिपक्षीहरूको दलहरूको बनाइ हो। र यदि केन्द्र सरकारले स्थायी राजनीतिक समाधान दिन्छ जिते भन्दा बलियो त्यो भने हामी जिते चुनावमा जान्दैनौँ, तिमीहरूले जिते चुनाव पनि नजाऊ भन्छौ, केन्द्र यो जुन स्थायी राजनीतिक समाधान पनि देखाउँदैनौ, यो प्रतिपक्षी दलहरूको एउटा दाबी छ, अडान छ, के यसलाई कसरी तपाईँ लिनुहुन्छ? 2017 2022 पाँच वर्ष चुनाव भएन, पार त्यतिकै चल्यो, पार ठिकै थियो। आज केन्द्रले पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि बातचित सुरु गरिदिएपछि किन यहाँनिर जबरजस्ती चुनाव थोपिँदैछ? आज पहाडको मेजोरिटी पार्टी र मेजोरिटी पिपलले जितेको चुनावलाई नकारेको छ, आज यहाँ जबरजस्ती थोप्ने काम गरिँदैछ। सरकार पनि जोगिनुपर्छ, एन्टी पिपल गभर्मेन्ट बनिनु हुँदैन। सरकार जनतासँग, जनताको लागि बनिएको सरकार, जनताको अधिकारको रक्षा गर्ने सरकारले जनताको मानलाई अवहेलना गरेर जनतामाथि जबरजस्ती जिटिए चुनाव थपियो भने त्यसको परिणाम भयानक पनि हुनसक्छ। त्यसको जिम्मेवारी स्वयं सरकारले उठाउनुपर्छ, त्यसको दायी त्यसको दोषी पनि सरकार हुन्छ। होइन, पाहाडको जस्तै एउटा पञ्चायत पनि गतिरोधमा, पञ्चायत चुनाव छैन, यहाँनिर गतिरोधमा गएर बसिरहेको छ, जितियो चुनाव पनि गतिरोधमा बस्दाखेरि चाहिँ पाहाडवासी चाहिँ त्यो बुनियादी समस्याहरूले चाहिँ ग्रस्त भएको कुरा भइरहेको कुरा उनीहरूको बुझाइ हो नि। र यो एउटा अहिले जुन चाहिँ जनताले भोगिरहेको आम समस्या छ, बुनियादी समस्या, यो जिटिए मार्फत समाधान गर्दै लानुपर्छ। र यदि केन्द्रले यसै बिचमा त्यो स्थायी राजनीतिक समाधान दिन्छ, त्यो स्वतः खारिज हुने विषय हो। के चाहिँ तिमीहरूले केन्द्र शासित केन्द्रबाट स्थायी राजनीतिक समाधान लिएर आऊ, नत्र भए जिटिए चुनाव गरेर यहाँ मुक्त हुन देऊ भन्ने चाहिँ यहाँको प्रतिपक्षहरूको बुझाइ हो। हामीले हाम्रो भने सिधै छ, 10 दिन पछाडि बिल्डिङ बनाउने क्षमता छ भने 10 दिन अगाडि किन काठको घर बनाउनु? त्यही घरेटी भोलि गएर यो सब जुडिस म्याटर हो। माननीय उच्च न्यायालयले कस्तो निर्णय दिन्छ त्यो भविष्यको गर्वमै छ। यदि भोलि गएर साँच्चै नै यो लिगालिटीको केस जेनरलले जुन दायर गरेको छ त्यसमा विजय भयो भने के हुन्छ जितेको अवस्था? चुनाव गरेर किन पब्लिक रिसोर्सेस यहाँनिर खर्च गर्नु, वेस्ट गर्नु? पर्मानेन्ट पोलिटिकल सल्युसन अब हुनै लागेको बेला जितेको चुनाव किन गर्नु? आवश्यकता छैन नि त। तर पर्मानेन्ट पोलिटिकल सल्युसन संवैधानिक व्यवस्थाभित्रको खण्डमा राज्य सरकारको कठपुतली पहाडको व्यवस्था हुनु सक्दैन, त्यसैले अनकन्स्टिट्युसनल जिटिएको चुनाव जबरजस्ती गरेर पहाडलाई कठपुतली जस्तै बनाउनु राज्य सरकारको एउटा उद्देश्य मात्र। अनि हामीले पाउँदै गरेको संवैधानिक हक र अधिकारदेखि हामीलाई वञ्चित बनाएर सदाकालको लागि राज्य सरकारको दासत्व बनाउनुको लागि यो 2-4 पार्टीसँग मिलेर राज्य सरकारले यो षड्यन्त्र गरेको हो। यसको भण्डाफोड त निश्चित तौरमा माननीय उच्च न्यायालयले गर्छ भन्ने हामीलाई विश्वास छ। भोलिको दिनमा गएर निश्चय अब आज जुन प्रकारले रिटर्निङ अफिसरहरूको सूची जारी गरियो, चुनाव अधिकारी नियुक्ति गरिसक्यो, भोलि दिनमा गएर जिटिए चुनावको अधिसूचना जारी गरिए, गोरामा स्ट्यान्ड के रहन्छ, के गर्छ चुनावमा? हामी त जिटिए इलेक्सनको मात्र होइन, जिटिएकै विरोधी दल सुरुमा पनि थियौँ र आज पनि छौँ र भोलि पनि रहन्छ। तर जनताको आवाजलाई दबाउनु खोज्यो भने निश्चित तौरमा हामी जनताको आवाज भएर हामी निस्किन्छौँ। कुन वेमा निस्किन्छौँ, कसरी निस्किन्छौँ, त्यो हाम्रो माननीय अध्यक्ष मोहन घिसिङज्यू र केन्द्र कमिटीले निर्णय गर्नेछ। हामी तयार छौँ, कुनै पनि हदसम्म गएर जनताको हक र अधिकार, जनताको आवाजलाई बुलन्द गर्न हामी तयार छौँ। पछिल्लो समयमा यो तपाईँहरूकै साधारण महासचिव अथवा भाजपा विधायकले भन्नुभएको थियो, यदि जितियो चुनाव भइहालेको खण्डमा पोस्ट खाली नछोड्ने, यसलाई कसरी तपाईँहरूले डिफाइन गर्नुहुन्छ? कानुनले लात हिर्काउँदैछ त, पोस्ट खाली छोड्दिनँ भन्नुको मतलब चुनाव लड्छु भनेको होइन नि त, चुनावमा प्रतिद्वन्दी हुन्छु भनेको मात्रै होइन नि त। पोस्ट खाली नगर्नु भनेको त
उच्च न्यायालयको मुद्दा पनि त बुझ्नु पऱ्यो, तर धेरैले चुनाउ बुझे, हामीले जे बुझ्नु थियो हामीले सही बुझ्यौँ। हाम्रो मतलब हामी जिटिएको चुनाउ लड्छौँ कहिले पनि हामीले भनेको छैन। जिटिएले किनभने समस्याको समाधान हुन सक्दैन, हामीले विमल गुरुङको जिटिए देख्यौँ, विनय तामाङको जिटिए देख्यौँ, अनित थापाको जिटिए देख्यौँ, टोटली फेल हो। जिटिएले के गर्यो? बुनियादी सुविधाहरू दियो भन्छ, के दियो बुनियादी सुविधाहरू जिटिएले? बुनियादी सुविधाहरू त कमान र बस्तीमा मनरेगाले दियो, एनआरजिएसको कामले दिइरहेको छ, 100 डेजको कामले दिइरहेको छ बुनियादी सुविधाहरू। आज राज्य सरकारलाई चुनाउ गराउनु त्यति नै आतुर थियो भने किन पञ्चायतको चुनाउ गराउँदैन? पञ्चायतको चुनाउ गराउँदा हुन्थ्यो त, संवैधानिक हक र अधिकार भएको चिज हो, दुई स्तरीय आइदर एक स्तरीय गऱ्यो भने जिल्लेको विरोध छैन। तर किन यो जबरजस्ती जनताको विरोध रहेको चिजलाई थपिने काम गरिँदैछ? मलाई लाग्छ राज्य सरकारले पनि हडबडीमा गडबडी गर्ने कोसिस गर्दैछ, पस्ताउनु पर्नेछ राज्य सरकारलाई पनि र पहाडको कतिवटा दल जसले जनताको विरुद्ध गएर जनताको आकाङ्क्षाको विरुद्ध गएर कुल्चिने चेष्टा गरिँदैछ। 13 जना सहीद जिटिएको लागि भएको होइन, यहाँलाई मैले बताउनु पर्छ। 2017 आन्दोलन जिटिएको विरुद्धमा भएको आन्दोलन हो, फेरि पनि त्यही 17 आन्दोलन 22 दोहोरिँदैन भन्न कसैले पनि सक्दैन, किनभने जनतालाई जुन कुरो पच्दैन जनताले विरोध गर्नेछ र जनताको आवाजलाई हामी सदा कदर गर्छौँ र जनताको पक्षमा रहेर जिएनएलएफ पार्टी सदाभर राजनीति गरेको हुन्छ। सुन्नुहोस् न, अन्तमा जस्तै आज पार्टीले गोर्खा लिगका पूर्व अध्यक्ष स्वर्गीय मदन तामाङको 13 वार्षिकी हामी मनाइरहेको छौँ, यो मुद्दा पनि उहाँको हत्याकाण्ड पछि सर्वोच्च न्यायालय हुँदै राज्य उच्च अदालत विचाराधीन अवस्थामा छ है, र त्यस्तै प्रकारले 2012 यता तपाईँको केस पनि उसको लिगालिटीमा थियो। तपाईँले के लाग्छ जुन मदन तामाङको एउटा दिनको उज्यालोमा जुन प्रकारले अहिलेसम्म छिनाफाना हुन सकेको छैन, त्यसको 2 वर्षपछि दर्ता गरिएको मुद्दामाथि यति चाँडो छिनाफाना हुन्छ भने तपाईँ न्यायालयप्रति कतिको विश्वस्त हुनुहुन्छ, अनि आधार के छ? मदन तामाङजीको केस सिबिआई इन्क्वायरी भएको अनि उहाँको केस मैले पर्सनली स्टडी गर्नु पनि पाएको छुइनँ, होइन त्यो मिलेको पनि छैन। मलाई निश्चित लाग्छ ढिलो छिटो उहाँले पनि न्याय पाउनुहुन्छ उहाँको धर्मपत्नीले। तर यो जुन हामीले जिटिए सम्बन्धी लिगलिटी च्यालेन्ज गरेको छौँ यो सिङ्गल बेन्चमा गएको, अब यसको सुनवाई फास्ट ट्र्याक हिसाबले हुँदैछ, यसको नेक्स्ट डेटको हियरिङ पनि 21 जुन आइसक्यो, अनि हामी विश्वस्त छौँ जुन प्रकारले कोलकाता उच्च न्यायालयले आजको दिनमा जुन प्रकारको एउटा न्यायालय छ, जीवित छ, देशमा संविधान पनि छ भन्ने जुन प्रकारले एउटा पश्चिम बङ्गालको बासिन्दाहरूलाई जनताहरूलाई जुन प्रकारको आभास दिलाउनु हुँदैछ, जस्तो शिक्षा घोटालाको क्षेत्रमा आज मन्त्रीको खिलाफ एफआइआर भइरहेको छ, मन्त्रीको सुपुत्री आज जबबाट निकालिँदैछ, धेरै यस्तो काण्डहरूमा उच्च न्यायालयले सिबिआई इन्क्वायरी, एनआइए इन्क्वायरी, थुप्रै प्रकारको एजेन्सिसहरूलाई इन्क्वायरी दिइरहेको छ, अनि आज बोल्ड निर्णयहरू उच्च न्यायालयले दिइरहेको छ। निश्चित तौरमा दार्जिलिङको जनताले यो संवैधानिक हक र अधिकारको लडाइँमा, यो न्यायालयको लडाइँमा हामी निश्चित तौरमा हामी जित्छौँ, किनभने यो लिगालिटीको च्यालेन्ज यदि मुद्दामा दम नभएको भए कोर्टमा एडमिसेबल नै हुँदैन थियो, कोर्टमा हाम्रो केस नै सुनवाई हुँदैन थियो, हाम्रो पहिलो र दोस्रो सुनवाई भने हाम्रो केस डिसमिस हुनुपर्ने थियो। तर हाम्रो मुद्दामा दम छ, त्यही भएको कारणले गर्दा यो सब जुडिस म्याटर हो, मैले ज्यादा भन्नु त मिल्दैन, तर न्यायको जित सत्यमेव जयते निश्चित तर्क हुन्छ। Inside Story located at Planet Mall basement, we have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries, all product of Inamor available with discount. We have special discount on Jockey. We have ready stock of Jivami online product at online prices.
बाथरूम, पीजे सेट, रूम नाइटी, बेडरूम नाइट सूट, स्विम सूट्स, ब्रालेट, स्ट्रैप, स्विमिंग गगल्स, फैशन टेप, एसेसरीज। इनसाइड स्टोरी लोकेटेड एट प्लैनेट मॉल बेसमेंट। न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलों खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या ज्वाइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें रियल एस्टेट एजेंसी न्यू एज रियल्टर। कॉन्टैक्ट 8760-838-4858। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाएको छ। यहाँ 30-45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप इम्युनिटिजका साथमा रूफटप इम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, संपर्क नंबर 9593517500, चंपासरी, सिलगढ़ी।